नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभाती प्रस्तुति अन्तरसंवादबाट म प्रवीण पोखरेल। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमाथि प्रतिनिधि सभाको बैठकमा छलफल जारी छ। मुलुकको अर्थतन्त्रले आमूल सुधारको अपेक्षा गरिरहेका बेला सरकारले प्रस्तुत गरेको बजेट मार्फत अर्थतन्त्रको माग सम्बोधन गर्न सक्ला त अर्थतन्त्रका अहिलेका आवश्यकताहरू के के हुन्? अर्कोतर्फ राष्ट्रिय योजना आयोगले यति बेला 16 पञ्चवर्षीय योजनाको तर्जुमाका लागि तयारी शुरू गरेको छ। आयोगले आर्थिक वर्ष 2081-82 कार्यान्वयनमा आउने गरी 16 योजना तर्जुमाको तयारी शुरू गरेको हो। 16 योजनाको तर्जुमा प्रक्रिया अघि बढ़िरहँदा 15 योजनाको प्रभाव चाहिँ कस्तो रह्यो, यसको मूल्यांकन कसरी गर्न सकिन्छ? आज हामी यी लगायतका विषयमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग कुराकानी गर्छौं। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, शुरूमा हामी सरकारले प्रस्तुत गरेको बजेट तर्फ लागौं। अब बजेटमा यति बेला प्रतिनिधि सभामा छलफल चलिरहेको छ, यहाँले चाहिँ यो प्रस्तुत बजेटलाई कसरी हेर्नु भएको छ? अब अर्थतन्त्रको ठूलो अपेक्षा पनि छ, यति बेला अर्थतन्त्र दबावमा पनि छ, त्यही विषयहरूलाई सम्बोधन गर्ने खालको बजेट यहाँले पाउनु भयो कि त्यो बजेटले चाहिँ अहिलेका आवश्यकताहरू, अर्थतन्त्रका आवश्यकताहरू सम्बोधन गर्न सक्ला कि नसक्ला? धन्यवाद रेडियो नेपाललाई। पहिलो कुरा त अब बजेट सम्बन्धी संसदमा जे जति छलफलहरू भइरहेका छन् त्यसमा असन्तुष्टिका स्वरहरू अथवा केही राम्रा पक्षहरू छलफल भइ नै रहेका छन्। त्यसमा मैले धेरै कमेन्ट गरिनँ, तर मुख्य कुरो चाहिँ अहिलेको हाम्रो आर्थिक चुनौती भनेको के हो? दुई तिनवटा चुनौतीहरू थिए हामीसँग। हामी आर्थिक मन्दीको बाटोमा अघि बढिरहेको अवस्था, बाह्य क्षेत्र अलिअलि तत्काललाई सुधार जस्तो देखिए पनि एकदमै जोखिमपूर्ण भइरहेको अवस्था, सरकारलाई आफ्नो खर्च गर्नको लागि राजस्वले नधान्ने, हाम्रो चालु खर्च पनि नधान्ने स्थितिमा राजस्वको परिचालन भइरहेको र त्यो राजस्व परिचालन गर्नको लागि करका दरहरू परिवर्तन गर्दा या बढाउँदाखेरि त्यसको मूल्यमा पर्ने असरहरू र अहिले नै 8% नजिक भएको मूल्य फेरि बढ्ने सम्भावनाहरू, सरकारलाई स्रोत परिचालन गर्नलाई ब्याङ्किङ क्षेत्रबाट ऋण लिनुपर्ने स्थिति, त्यो ऋण लिँदा निजी क्षेत्रले कर्जा नपाउने अथवा पाए पनि ब्याज दर माथि हुने, यो चङ्गुलमा बजेट थियो र अहिलेको बजेटले त्यो चङ्गुलबाट उम्कन कोसिस गरेको देखिन्छ, तर पर्याप्त छैन। मैले दुई तिनवटा उदाहरण दिन्छु। जस्तो व्यवसायिक जगतको मनोबललाई उठाउने किसिमको बजेट हुनुपर्थ्यो अहिले, किनभने निराशा सबैतिर थियो, बजेटपछि के हुन्छ कि के हुन्छ कि भन्ने थियो। त्यो व्यवसायहरूको कुरा सुन्दा, तपाईँहरूसँगै भएको संवादहरू सुन्दाखेरि उहाँहरू त्यति उत्साहित देखिनुहुन्न, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तत्काल चाहिँ व्यवसायहरूले आफूलाई लाभ नहुने कुरा भयो भने उत्साहित नहुने त एउटा कुरो हो, त्यो सधैँ हुन्छ नै। तर अर्को कुरा चाहिँ के हो भने कसैले कसैले त यो दीर्घकालमा हामीलाई लाभ हुन्छ भनेर अगाडि आइदिनु पर्थ्यो नि, त्यो आएको मैले देखिनँ। एउटा उदाहरण चाहिँ कर सम्बन्धी प्रस्तावहरूमा जुन अन्युअल र चाहिँ हिजो सेटल भइसकेका करहरू पनि फेरि खतल्ने कुराहरू भयो, त्यसले व्यवसायीहरू खास गरी पुँजीगत लाभ करका कुराहरूदेखि लिएर आयकरमा वक्रताका कुराहरूदेखि लिएर यी यावत कुराहरू आइरहँदाखेरि व्यवसायहरू अलिअलि चाहिँ अन्युअलमा परेको स्थिति एउटा देखियो। दोस्रो कुरा असलै मनसायले गरेको हो चाहिँ अब हामीले नेपालको कृषिलाई संरक्षित गर्नुपर्छ, कृषिजन्य वस्तुको आयातमा भन्सार लगाउन पाइँदैन भारतबाट आउनेमा, त्यस कारण मूल्य वृद्धि कर लगाउने भन्नुभयो। अब असल नियतले गरे होला, तर त्यही मूल्य वृद्धि कर चाहिँ त्यहाँकोलाई लाउँदा स्थानीय उत्पादनले पनि मूल्य वृद्धि करै जोडेर फेरि मूल्य बढाउन थालेपछि त र सीमा खुला हुँदाखेरि त्यो मूल्य वृद्धि कर भन्सार बिन्दुमा लगाउनुको त कुनै अर्थै नहुने भयो, किनभने सबै चोरी पैठारी हुन्छ यस्तो कुराहरू। अब तेस्रो कुरा चाहिँ बजेटको आकार आफै अहिले सरकारसँग स्रोत छैन, यो चालु वर्षकै जुन अनुमान सरकारले गरेको छ बजेटको, यो अनुमान यथार्थपरक छँदै छैन। अब अहिले चाहिँ सरकारको राजस्व परिचालन 9 खर्ब पुगेको छैन, अब 11 खर्बको नजिक कहिले पुग्ने हो होइन, असारभरिमा त्यो सम्भवै छैन। 10 खर्ब राजस्व पुग्यो भने ठुलो कुरो हुन्छ, अब 11.80 हिसाब गरेर अनि त्यसपछि 14.5 खर्ब चाहिँ राजस्व उठाउँछु भनिया छ। त्यो कारणले अर्थशास्त्रका विद्यार्थी हामी जस्तो समष्टिगत अर्थतन्त्रको व्यवस्थापन हेर्नेलाई चाहिँ यो वर्षै 2 खर्बभन्दा बढी सरकारको बजेटमा स्रोत पुग्दैन, अनि अर्को वर्ष बढी राजस्व परिचालन गरेकोले अर्को 2-2.5 खर्ब पुग्दैन,
4-4.5 खर्ब स्रोत त यसै पनि कम हुँदैछ। त्यो हुनाले स्रोत व्यवस्थापनमा बजेटले चाहिँ चिप्लेको छ है, यो त्यो त्यो खर्च धान्न सकिने स्रोत हामीसँग छैन भनेर व्यवस्थापकीय ढङ्गले हेर्दाखेरि, समष्टिगत आर्थिक व्यवस्थापकीय ढङ्गले हेर्दा पनि त्रुटिहरू कमजोरीहरू देखा परेको छन्। एउटै कुरो अर्थमन्त्रीलाई चाहिँ शङ्काको लाभ दिने कुरा के हो भने, म बजेट कार्यान्वयन गर्छु यो गरेर चाहिँ अलि लामै भाषण गरेर यो कामहरू गर्छु भन्नुभएको छ, ल ठिक छ त्यो गर्नु होला, तर त्यसको लागि स्रोत आउँछ त कहाँबाट, त्यो चाहिँ उहाँले थप प्रयास गर्नुपर्ने मैले देख्छु। हजुर, अब स्रोतको सीमितता अझै स्रोत घट्दैछ र आशोको लक्ष्य पनि यसपालि बढी नै लिएको छ, अब यो कति पूरा होला नहोला यो आफ्नो ठाउँमा छँदैछ। अर्कोतर्फ अब सार्वजनिक ऋण पनि बढ्दैछ, ऋण व्यवस्थापन कार्यालयको हालैको तथ्याङ्क हेर्ने हो भने यो बढ्दो छ र यो हामीले घाटा बजेट प्रस्तुत गरेको चाहिँ निकै लामो समय भइसक्यो। अब यो अवस्थामा निरन्तर अब सार्वजनिक खर्च जुन सार्वजनिक ऋण चाहिँ बढ्दै जानु र बजेट चाहिँ घाटा बजेट प्रस्तुत हुँदै जानु, यसको असर चाहिँ दीर्घकाल रूपमा कस्तो देखिन्छ डाक्टर साहब? होइन, पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने नि, आम जनताले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने, ऋण बढ्यो पनि हामीलाई चिन्ता छ, राजस्वले चालु खर्च धान्न सकेन, राजस्व बढाउँ भने राजस्वको अहिले नै दबाब चाप अथवा भार बढी भइसक्यो भन्ने कुरा छ। अब विकास पनि हामीलाई चाहिएको छ, राजस्वको दरहरू बढाएर राजस्व सङ्कलन गर्ने ठाउँ पनि छैन, 22-23% जिडिपीको त राजस्व अहिले नै छ, अनि हामी ऋण पनि नबढाउँ भन्दाखेरि हामीले आफैलाई एउटा ट्र्यापमा पारिराखेका छौँ क्या नागरिकहरूले। हामीले त के भन्नुपर्छ भने, ऋण ल्याऊ, सदुपयोग गर, त्यसको उत्पादक उपयोग गर, ऋण तिर्न सक्ने क्षमता र नागरिकले लाभ पाउने गरी ऋणको सदुपयोग गर, चुहावट नगर, भ्रष्टाचार नगर, ऋणको समयमै सदुपयोग गरेर त्यसको प्रतिफल जनतालाई देऊ भन्नुपर्ने। अब हामी ऋण पनि नल्याऊ, राजस्व बढाउने यी अलिकति थप दायित्व पर्ने काम पनि नगर, तर विकास चाहिँ यति छिटो गर कि हामी सबै लाभान्वित हौँ, यो त कहीँ पुगिने कुरै छैन। त्यसो हुनाले मेरो भने ऋण जति पनि लिँदै जानुपर्छ भन्ने होइन, तर ऋणको चिन्ता हामी केमा हुनुपर्छ भने, ऋणको सदुपयोग भएको छ कि छैन भनेर गर्नुपर्छ। व्यवसाय गर्नेले ब्याङ्कबाट ऋण लिन्छ, सदुपयोग गर्यो भने ऊ माथि जान्छ, उसले ऋण पनि तिर्छ, नाफा पनि कमाउँछ, दुरुपयोग गर्यो भने ऊ डुब्छ। देशको लागि पनि त्यही हो, देशले पनि ऋण लिनुपर्छ, लिएपछि सदुपयोग गर्यो, व्यवसाय बढायो, त्यसबाट उत्पादन हुने भयो, राजस्व उठ्ने भयो, तिर्न सक्छ। दुरुपयोग गर्यो, सामान्य खर्चमा उपभोगमा खर्च गर्यो, त्यहीँ भ्रष्टाचार गर्यो भने देशका भोलिका पुस्तालाई तिर्नलाई गाह्रो हुन्छ। त्यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो नबुझ्दाखेरि पनि अहिले सरकारले राम्रै काम गर्छु भन्यो भने पनि यो चङ्गुलमा सरकारका चाहिँ मन्त्रीहरू खास गरी अर्थ व्यवस्थापन गर्ने मान्छेहरू खस्ने डर हो क्या। अर्को कुरा, हामीलाई सुविधा सबै चाहिएको छ, जसरी भए पनि गर भन्ने, बाटो पनि सबै पेज गर्नु छ, हवाई अड्डा बनाउनु छ हामीलाई, हामीलाई रेल पनि चाहिएको छ, या हामीलाई विद्युत पनि उत्पादन गर्नु छ, भलै विद्युत त निजी क्षेत्रले पनि गर्छ, हामीलाई शिक्षा स्वास्थ्यमा थप लगानी गर्नु छ, हामीलाई आवासमा पैसा लानु छ, त्यसमा पनि पुननिर्माणमा धेरै पैसा अनुदान दिनु छ। ऋणबाट पैसा ल्याएर अनुदानमा बाँड्दा चाहिँ कोही पनि यो नगर नभन्ने होइन, अनि जब चाहिँ ऋण बढ्न थाल्यो, हाम्रो त पुनर्निर्माणकै सन्दर्भमा 3-4 खर्ब ऋण त बढेको छ नि त, त्यो त हामीले अनुदानमा बाँडेका छौँ। अब त्यो चाहिँ लोकप्रियताको लागि, सस्तोको लागि, अथवा चाहिँ सरकारको कर्तव्य हो भनेर हामी भन्ने, त्यस कारण यो ऋणको पछि मात्रै लागेर आलोचना गर्ने चाहिँ राजनीतिक भ्यान्डेटा हो, यो धेरै यो कुराहरू होइन। भन्नु चाहिँ के पर्थ्यो भने, सदुपयोग गर, राम्रो गर, त्यसबाट प्रतिफल निकाल, त्यस्तो कुरा हुनु पर्थ्यो। भनेपछि अब सार्वजनिक ऋण ठुलो विषय भएन, अब यो हामीले के गर्न खोजिरहेका छौँ र त्यसको प्रतिफल कस्तो हुन्छ त्यो चाहिँ मुख्य कुरो भयो। खालि एउटा स्पष्टीकरण के हो भने, आन्तरिक ऋण चाहिँ सीमा छ नै, अब आन्तरिक ऋण धेरै लिने ठाउँ छैन। आन्तरिक ऋणको चाहिँ पहिलो कुरो के हो भने, यो छोटो अवधिको हुन्छ, ब्याज दर धेरै हुन्छ, त्यो लिने ऋणले चाहिँ निजी क्षेत्रलाई जाने ऋणको चाहिँ अनुपात घटाइदिन्छ या ब्याज दर चर्को पारिदिन्छ, त्यसैले आन्तरिक ऋणमा होइन। अहिले हामीले दीर्घकालीन सहुलियतपूर्ण 1-1.5% ब्याज दरको 30-40 वर्ष भुक्तानी अवधि भएका पूर्वाधारमा खर्च गरिने ऋणहरूमा जानुपर्छ र त्यो लिनुपर्छ। त्यो गरेन भने हाम्रो हामीले सोचेको
कमसेकम 5% आर्थिक वृद्धि हामी जसो जीसीपीटी प्राप्त गरौँला, तर हामी उच्च एक अङ्कको आर्थिक वृद्धि भनेर 7-8-9% आर्थिक वृद्धि भन्छौँ, त्यसको लागि त बाह्य स्रोत परिचालन नगरि हुँदैन। खालि एउटै विकल्प के हो भने ठिकै छ निजी लगानी ल्याउन त, अन्त हामीले प्रयोग गरेर हेऱ्यौँ नि त, धेरै कोसिस गर्यौँ, निजी लगानीका पनि त सीमाहरू छन्। त्यो निजी लगानी ल्याउँदा पनि उसले लाने प्रतिफल कति हुन्छ भने हामीले आर्जन गर्ने विदेशी मुद्राले भोलि धान्नै नसकिने गरी नै पो उसलाई प्रतिफल दिँदै जानुपर्ने हुन्छ। त्यो त हामीले देखाएको छौँ नि, हाम्रा कतिपय मल्टिनेसनलहरूको चाहिँ उनीहरूले चाहिँ कमाएको नाफा र चाहिँ लगानी फिर्ता लानु पर्दाखेरि यहाँ बवाल हुने स्थिति हुन्छ, त्यसका पनि सीमा छन्। त्यसो भएको हुनाले अब सरकारको काम भनेको त्यही हो, दीर्घकालीन ऋण जुन हामीसँग पोर्टफोलियोमा छँदैछ त्यसलाई परिचालन गर्ने र त्यसको प्रतिफल छिटो लिने, बाह्य लगानी अलिक दीर्घकालीन प्रकृतिको प्रतिफल आउने गरी बाह्य लगानी लिने र आन्तरिक ऋणमा चाहिँ अब ठाउँ छैन है भन्ने कुरा चाहिँ सत्य हो। अब निजी क्षेत्र पनि एक खालको दबावमा छ, उसको मनोबल पनि उठ्न सकिरहेको छैन, यहाँले अघि उल्लेख गर्नुभयो। अब सँगै सरकारको सीमित स्रोतहरू छन्, भएका स्रोतहरू पनि खुम्चिँदै जाने अवस्था र रासो लक्ष्य पनि लक्ष्य प्राप्ति हुन नसकिरहेको अवस्थामा अब अर्थतन्त्रले जुन खालको अहिलेको माग गरिरहेको छ, अब यसलाई चाहिँ कसरी यो मिलाएर अर्थतन्त्रका मागहरू सम्बोधन हुन सक्ला? अब यस्तो छ, दुई तिनवटा हाम्रा आर्थिक व्यवस्थापनका दुई तिनवटा पाटोहरू छन्। एउटा भनेको सरकारी वित्त व्यवस्थापनको पाटो हो, सरकारले एकदमै अहिले करमा जे जति विकृतिहरू विसङ्गतिहरू अथवा असामञ्जस्यताहरू देखिए यो यो कर अर्थ विधेयकमा त्यसलाई करेक्सन गरेर सुधार गरेर जानुपर्छ। यो लाभ करसँग सम्बन्धित, आयकरसँग सम्बन्धित, मूल्य वृद्धि करसँग सम्बन्धित कतिपय कुराहरूलाई अहिले अब बजेटको त हाम्रो परम्परागत के हो भने संशोधन हुँदैन, तर बजेट पास भइसकेपछि त्यही अर्थ विधेयकले दिएको अधिकार प्रयोग गरेर अर्थमन्त्रीले यी एनोमालीहरू करेक्सन गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरो, तत्काल सम्पन्न हुने आयोजनाहरूमा चाहिँ खर्च गरेर अहिले स्रोत नपुग्दाखेरि नयाँ भनिएका आयोजनाहरूलाई चाहिँ सम्भाव्यता अध्ययन या तयारीमा राखेर बजेट निकासा थप नगरिकन पुरा हुने आयोजनाहरूमा पैसा खर्च गर्नु पर्यो, निर्माण व्यवसायहरूको वक्रता रकम छिटो भुक्तानी गर्नु पर्यो र यही आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजनामा प्राथमिकता दिएर सरकारले खर्च गर्नु पर्यो। दोस्रो कुरा चाहिँ राजस्वका भन्सार र चाहिँ कर प्रशासनमा अझ चुस्ती ल्याउनु पर्यो, सीमा क्षेत्रमा चुहावट भयो, खास गरी यो आर्थिक वर्षको साउनदेखि निर्वाचन सम्पन्न भएर नयाँ सरकार नबनाउन्जेल सीमा प्रशासनै थिएन, भन्सार प्रशासनै थिएन, सबै चिज त खुलम खुला आयात भएको थियो, नीतिगत रूपमा आयात नियन्त्रण गर्ने तर व्यावहारिक रूपमा सबै आयात भइराख्ने त्यो कुरालाई अब यो यो राजस्व प्रशासन चुस्त र चाहिँ सदाचारी भयो भने त्यहाँ थप राजस्व अहिलेकै प्रणालीबाट लिएर आउन सकिन्छ, त्यो गर्नु पर्यो। फजुल खर्च घटाउने भनेको छ बजेटमा, बोलेर मात्रै हुँदैन, तिनै तहको सरकारले खर्च कटौतीका कन्क्रिट कार्यक्रम र त्यो नतिजामा देखिने गरी उहाँहरूले त्यसलाई लिएर आउनु पर्यो। र चौथो कुरा चाहिँ के हो भने यो जति पनि व्यावसायिक क्षेत्रले निर्माणका ठेक्काहरू लिएका छन् अथवा कतिपय आयोजनाहरू गर्ने भनेको छन् नगरेर होल्ड गरेर बसेका छन्, यसलाई कारवाहीको प्रक्रियामा लगेर छिटो टुङ्ग्याएर नयाँ प्रक्रिया अघि लानु पर्यो। मौद्रिक नीतितर्फ केही कुराहरू मौद्रिक नीतिले सम्बोधन गर्नु छ, मौद्रिक नीतिमा पनि धेरै स्पेस छैन, खालि एउटै कुरो के हो भने व्यवसाय गर्ने उद्योग चलाउनेलाई चालु पुँजी कर्जा को अभावले उसले व्यवसाय आफ्नो क्षमतामा चलाउन नसकिने स्थिति नरहोस् त्यो चाहिँ राष्ट्र ब्याङ्कले हेरिदिनुपर्छ। पुनर्कर्जा पहिले अलि कोभिडको समयमा अलि धेरै नै दिएको थियो, सडेनली रोकिँदाखेरि तरलता पनि असर भयो, त्यस्ता उत्पादनमूलक उद्योगहरूलाई चाहिँ पुनर्कर्जाको व्यवस्था अलिक खुकुलो राष्ट्र ब्याङ्कले गरिदिनुपर्छ। र ब्याज दरलाई चाहिँ अब ब्याङ्कहरूले आफैले ब्याज दर मिलेर माथि लान्छन् तल लान्छन् यो प्रक्रिया होइन, प्रतिस्पर्धी ढङ्गले बजारमा ब्याज दर बढ्ने अथवा घट्ने कुरालाई हामीले बजारलाई त छोड दिनुपर्छ। तर एउटा कुरा चाहिँ के हो भने ब्याङ्कमा निक्षेप आउने किसिमले काम गरेन भने ब्याज दर तल आउन सक्दैन, त्यसैले निक्षेपकर्तालाई प्रोत्साहित गर्ने काम जहिले पनि राष्ट्र ब्याङ्कले गर्नुपर्छ। अब अहिले ब्याज आमदामीमा कर थपिदिएको छ,
अनि निक्षेपको ब्याज दर पनि घट्ने र ब्याज आमदामीमा पनि कर थपिने कुराले फेरि भोलि हामी सीमावर्ती क्षेत्रको पुँजी बाहिर पलायन हुन्छ कि भन्ने डर पनि छ। त्यसतर्फ राष्ट्र ब्याङ्कले केयर गर्नुपर्छ। तेस्रो निकाय भनेका चाहिँ अरू नियामक निकायहरू, अलिकति विदेशी लगानी ल्याउनलाई जोड गर्ने निकायहरू, लगानी बोर्ड लगायत, उद्योग मन्त्रालय लगायतका निकायहरू, कम्पनी रजिस्ट्रार लगायतका निकायहरू, त्यहाँ केही गर्छौँ भनिएको छ बजेटमा। त्यो साँच्चै हो भने त्यहाँभित्रको ब्युरोक्रेटिक नर्म्सहरूलाई अलिक खोकुलो व्यवस्थित गर्नुपर्छ। 100 रुपियाँमा कम्पनी खोल्न दिएर केही हुँदैन। नकली कम्पनी खोलेर यहाँ हैरान भएको छ मान्छे, गाउँका मान्छेहरू करोडौँको दायित्व बोक्नु परेको छ नजानिकन एउटा नागरिकताको कपी दिएको भरमा। त्यसैले यो यो कम्पनी खोल्ने कुरा 100 रुपियाँ या 1000 रुपियाँको कुरा होइन। मुख्य कुरा कम्पनी खोल्नेको नियत र उसले चाहिँ लिन खोजेको व्यवसायको बारेमा जानेर चाहिँ छिटो छिटो काम गरिदिने हो। त्यहाँभित्रका ब्युरोक्रेसीका चाहिँ जति पनि व्यवधानहरू छन् त्यसलाई हल गर्ने कुराहरूमा सरकार लाग्यो भने निजी लगानी ल्याउनलाई अलिकति काम हुन्छ। अनि सरकारले र मौद्रिक नीतिले पनि केही स्रोतहरू परिचालन गर्यो भने अनि थप साधन स्रोत लिएपछि मात्रै अर्थतन्त्र माथि जाने हो। हाम्रो देशभित्रकै मात्रै पैसाले पुग्नेवाला छैन, बाहिरको पैसा ल्याउनलाई निजी लगानी वा ब्याङ्कहरूलाई विदेशबाट ऋण लिएर ल्याउँदाखेरि यहाँ उत्पादक क्षेत्रमा लगानी गर्ने व्यवस्था गराइदियो भने अलिकति अर्थतन्त्र चलायमान होला। हजुर, रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग कुराकानी गरिरहेका छौं। डाक्टर साहब, यहाँ लामो समय राष्ट्रिय योजना आयोगको जिम्मेवार तहमा पनि हुनुभयो, नेतृत्व तहमा पनि हुनुभयो। अब यति बेला 15 योजना समाप्ति चरणमा र 16 योजनाको तर्जुमाका लागि गृह कार्य शुरू भइसकेको अवस्था छ। हिजो मात्र राष्ट्रिय योजना आयोगले छलफल पनि गरेको थियो, त्यसमा यहाँ पनि सहभागी हुनुभयो। अब छोटकरीमा 15 योजनाको समीक्षा गर्दै 16 योजनाको आवश्यकतालाई कसरी हेर्न सकिन्छ? 15 योजना तयार गर्दा म पनि सरकारमै थिएँ। मुख्यत हामीले चाहिँ आम निर्वाचन पछिको नयाँ यो नयाँ संविधान पछिको आम निर्वाचन पछिको र जनताको आकांक्षालाई सम्बोधन गर्नुपर्ने योजना बनेर हुँदा 15 योजनालाई अलिकति महत्वाकांक्षी बनाइएको थियो। अनि पहिलो वर्ष 15 योजनाको पहिलो वर्ष दोस्रो वर्षदेखि त हामीलाई क्रमशः समस्याहरू थपिँदै गए। सुरुका वर्षमा भूकम्पपछिको पुननिर्माणले अलिकति काम गरेकोले अलिकति राम्रो पनि भयो, अरू केही कामहरू पनि भए। कोभिड सुरु भएपछि हामीलाई 2-3 चरणको कोभिडले गर्दाखेरि आर्थिक वृद्धि एक वर्ष त नकारात्मकै भयो। अब अहिले पछिल्लो वर्ष पनि 2% हाराहारीमा मात्रै आर्थिक वृद्धि भयो। त्यसले गर्दाखेरि आर्थिक वृद्धि त औसतमा जति योजनामा लक्ष्य गरेका थियो त्यसको आधा पनि नपुग्ने स्थिति देख्दैछु मैले। अरू केही सामाजिक परिसूचकहरू ठिकै ढङ्गले अघि बढेका छन्, शिक्षा स्वास्थ्यका परिसूचकहरू। अब राष्ट्रिय योजना आएको तथ्याङ्कले गरिबी 15% आएको छ भनेर भनेको छ। अब त्यो चाहिँ उहाँहरूको अनुमान कसरी गरेको हो त्यसमा प्रश्न गर्ने ठाउँ त छ, तर त्यसो हो भने पनि त कमसेकम एक वर्षमा 1% बिन्दुका दरले त गरिबी त घटेछ त, त्यो मानेमा तुलनात्मक रूपमा राम्रै भएको हो कि भन्न पनि सकिन्छ। तर पूर्वाधारको क्षेत्रमा हामीले जति काम गर्नुपर्थ्यो, कोभिडभन्दा अगाडि जे जति राम्रा कामहरू भए, सडकको विस्तार एकदम छिटो भएको छ, अरू कतिपय चाहिँ अब 2 एयरपोर्टै बनेर सञ्चालनमा आउने स्थिति बने, भलै लगानी पहिलेदेखि नै थियो। अब जलविद्युतको क्षेत्रमा पनि अत्यन्त राम्रो प्रगति भयो, झन्डै 3000 मेगावाटको क्षमता विद्युत क्षमता पुगिसक्यो। यसरी हेर्ने हो भने सञ्चारका क्षेत्रमा भएको कुराहरू हेर्ने हो भने एक किसिमले सन्तोष लिने ठाउँ छ, तर हामीले जुन किसिमले आर्थिक वृद्धि र जुन किसिमले रोजगारी सिर्जना गर्ने भनेका थियौँ त्यो आर्थिक वृद्धिको बाटोबाट, त्यो चाहिँ हुन सकेको छैन। हामीले सिर्जना गरेको रोजगारी अहिले छिमेकी मुलुकका मान्छेले आएर काम गरिरहेका छन् अनि हाम्रा मान्छेहरू चाहिँ खाडीतर्फ गइरहेका छन्। यो हामीले श्रम बजारमा हाम्रो आवश्यकता र हाम्रा त्यहाँ सिर्जना भएका मागहरूलाई मिलाउन पनि सकेका छैनौँ र हामीले सूचना दिएर श्रमिकलाई लाउन पनि सकेका छैनौँ देशमा। त्यही कारणले गर्दाखेरि रोजगारीको र श्रम बजारको स्थितिमा खासै ठुलो उल्लेख्य प्रगति हुन सकेन। यो पृष्ठभूमिमा 16 योजनाको अब एक वर्ष पछाडि 16 योजनाको तयारी गरिरहँदाखेरि हामीले भनेको पहिलो कुरा के हो भने धेरै महत्वाकांक्षी भयो भने योजनाको औचित्य त्यसको साथ जोड्दो रहेछ, त्यस कारणले जे हासिल गर्न सकिन्छ अलिकति आकांक्षा त राख्नु पर्यो। आकांक्षी बनाऊ, महत्वाकांक्षी नबनाऊ र आर्थिक वृद्धिलाई 6-7%
सात साढे सात खुब भयो भने 8% त्योभन्दा माथिको लक्ष्य राखेर हामी जान सक्दैनौँ पहिलो कुरा. दोस्रो कुरा, स्रोत व्यवस्थापनको हाम्रा सीमाहरू भइराख्दाखेरि त्यो लगानीको ठुलो हिस्सा निजी क्षेत्रबाट आउने हो. निजी क्षेत्रलाई परिचालन गर्ने कानुनी सुधार, संस्थागत सुधार, हाम्रा चाहिँ सम्पूर्ण प्रक्रियागत सुधारहरूमा नजाने हो भने योजना हामी बनाउँछौँ. त्यसको 3/4 जति लगानी गर्ने निजी क्षेत्र हो, उसको लागि हामीले अनुकूल वातावरण बनाउँदैनौँ भने त्यो योजना योजनामै सीमित रहन्छ. लामो समयदेखि भइराखेको पनि यही हो. त्यसो हुनाले यसमा सुधार गरेर निजी क्षेत्रलाई लगानी गर्ने गरी जाउँ भन्ने चाहिँ स्वर योजनाको तयारीको कुरा हो. हस् डाक्टर साहब, आजका लागि हामीसँग समय यति नै रह्यो. यो महत्वपूर्ण समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो. रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद. आजको अन्तर्संवादमा हामी कुराकानी गर्दैथ्यौं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग. विशेष गरी सरकारले प्रस्तुत गरेको बजेट र अहिले मुलुकको अर्थतन्त्रमा जुन खालको देखिएको समस्या र आवश्यकता, सँगै आगामी 16 पञ्चवर्षीय योजना र 15 पञ्चवर्षीय योजनाको छोटकरीमा समीक्षा प्रस्तुत गर्यौं. यो सँगै आजको अन्तर्संवाद यति नै. प्राविधिक साथी काशीराम आचार्यलाई धन्यवाद. म प्रवीण पोखरेल बिदा हुन्छु. नमस्कार.